गुड आफ्टरनुन सर, सुन्दै हुनुहुन्छ? गुड आफ्टरनुन दीपक सर। के छ सर, आराम हुनुहुन्छ? एकदम ठिक छ सर, आफ्नो भन्नुहोस्। ठिक छ सर, हुन्छ। अहिले तपाईँले म्याथको गर्नुभयो हुन्छ है सर? ओके सर, एकैछिन सर। राष्ट्र वाणिज्य ब्याङ्कको एमसीक्यू को म्याथमेटिक्स पोर्सनको फिडब्याक क्लासमा सबैजनालाई हार्दिक स्वागत छ। साथी सबैजना रेडी हुनुहुन्छ तपाईहरु? ओके, क्वेशन नम्बर तपाईको क्वेशन अनुसार आई थिंक यो क्वेशन नम्बर कतिमा होला? 26 कि कतिमा हो साथी? यो 26 कतिमा हो यो सर? 26 26 नम्बरमा रहेको छ। ओके, एभरेज एज अफ ग्रुप अफ 30 बॉयज इज 16 दिएको छ। 30 जना केटाहरूको औसत उमेर 30 दिएको छ। 30 जना केटाको औसत उमेर 16 दिएको छ, 16 इयर दिएको छ। अ बॉय अफ एज 19 इयर्स लिभ भनेको छ हैन, हटेको छ भने घटाउने हैन, एड भएको छ भने जोड्ने। लिभ गरेको छ भने नयाँ बॉय जोइन गरेको छ, यहाँ नयाँ बॉयको एज मानौ x भएको छ र इफ द न्यू एभरेज अफ द न्यू ग्रुप इज 15.8 इयर्स दिएको छ भने हामीलाई त्यो नयाँ बॉयको एज चाहिँ निकाल्नु पर्ने छ। त तपाईको 30 वटा विद्यार्थी के रे 30 वटा केटाको चाहिँ एज चाहिँ 16 दिएको छ भनेपछि 13 into 6 भयो। 19 वर्ष एज चाहिँ यसमा लिभ गरेको छ भने -19 भयो। नयाँ केटाको एज कति होला? +x भयो, डिभाइड बाइ तपाईको 30n भयो, बराबर यसको एभरेज कति दिएको छ त? 15.8 दिएको छ। अब यसलाई हामी सोलुसन गरौँ। 16 3 जा 48 भयो, -19 प्लस x बराबर कति भयो त? 15.8 into 30 भयो र 480 बाट 19 गयो, 10 बाट 9 गयो 1, यो बच्चा तपाईको 7, 7 बाट 1 गयो 6, 461 भयो, प्लस x बराबर यसलाई मल्टिप्लाई गरौँ, 15.8 मल्टिप्लाई बाइ 3 गरौँ, 8 3 जा 24 को 4 भयो, क्यारी 2 भयो, 5 3 15 2 17 को 7 भयो, क्यारी 1 भयो, 3 1 जा 3, 1 कति भयो? 4 भयो र एउटा 0 राख्दाखेरि कति हुन्छ त? यो 474 भयो, 474। देयरफोर x बराबर 474 माइनस 461 भयो। 14 बाट 4 बाट 1 गयो 3 आयो, 7 बाट 6 गयो 1 आयो 13, 4 बाट 4 गयो 0 आयो भनेपछि एन्सर कति आयो त? 13 इयर्स, जुन चाहिँ अप्सन नम्बर बी मा दिएको छ। ओके, क्वेशन नम्बर 27। क्वेशन नम्बर 27 मा रहेको छ तपाईको के रे, एउटा ठग व्यापारीले कुनै सामान किन्दा र बेच्दा त्यो झुटो तराजु नक्कली तराजु त्यो युज गरेको रहेछ। किन्दा र बेच्दा उ 10% नाफा लिन्छ भने समग्रमा उलाई कति प्रतिशत नाफा हुन्छ? यस्तो टाइपको क्वेशन धेरै नै इम्पोर्टेन्ट हुन्छ साथी हो, ध्यान दिनु होला सबैजना। म तपाईलाई ट्रिकले देखाउने छु। उ किन्दा र बेच्दा कसरी त 10% फाइदा लिन्छ त? पहिले यो क्वेशन हामी बुझौं एकचोटी। मानो यो त्यो व्यापारीको यो तराजु हो, ठीक छ, त्यसको ब्यालेन्स हो, यो तराजु हो। यो जस्ट यसलाई इमेजिन गरौ है साथी हो, यो तराजु हो, बुझ्नको लागि म बनाउँदै छु। ओके, यो तराजु हो। त्यो व्यापारीले मानौ त्यो तरकारीको सेल गर्छ, दिनभरिमा 1 केजी मात्रै सेल गर्छ है त, 1 केजी। जब ऊ तरकारी लिन जान्छ नि मार्केटमा किन्नको लागि, त्यो आफ्नै के रे तराजु र ढक युज गर्छ र जतिखेर किन्न जान्छ नि ऊ 10 ग्रामको मानौले के गर्छ? चुम्बक तल राखिदिन्छ हैन, 10 ग्रामको चुम्बक राखिदिन्छ। त भनेपछि ऊ त अब तरकारी लिन जाँदाखेरि मानौ आलु नै लिन्छ भने त ऊ अब कति लिन्छ? 1 केजी 10 ग्राम लिन्छ, हो कैन? अब त 1 केजी 10 ग्राम लिन्छ ऊ तरकारी, ठीक छ। अब बेच्न जाँदा त के गर्छ? ऊ 10 ग्रामको चुम्बक के गर्छ? यहाँ राखिदिन्छ हैन। त 10 ग्रामको चुम्बक यहाँ राखिदियो भने त अब हामीले लिने
हामी उपभोक्ताले पाउने भनेको 980 ग्राम मात्रै हो, के अरे 990 ग्राम मात्रै हो हैन। ऊ सामान किन्दा पनि 10% फाइदा लिएको हो र बेच्दा पनि 10% फाइदा लिएको हो। यसरी भएको क्या यो क्वेशन पोसिबल चाहिँ है साथी। त यसको हामीसँग ट्रिक वाला फर्मुला रहेको छ। यदि फाइदाको कुरा गरेको छ भने हामी पोजिटिभ साइन लिने, लसको कुरा गरेको भए हामी नेगेटिभ साइन लिन्थ्यौं। त हाम्रो ट्रिक वाला फर्मुला रहेको छ a + b + ab/100। यो धेरै इम्पोर्टेन्ट फर्मुला रहेको छ। यो धेरैवटा टपिक्समा काम लाग्छ यो फर्मुला। यहाँ a को भ्यालु हामी 10 राख्छौं, किनभने किन्दा पनि उले 10% नाफा लिएको हो र बेच्दा पनि 10% नै नाफा लिएको हो। त्यही भएर a बराबर 10 र b बराबर 10 भयो। त हामी यो फर्मुलामा राखौं, a को ठाउँमा 10, b को ठाउँमा पनि 10 राखौं, प्लस 10 गुना 10 भए कति भयो त 100 भयो हैन र। त 10 + 10 भने कति आयो त 20 आयो र यो दुईटा जिरो के भयो त काटियो, 1 * 1 भयो। 20 + 1 भनेको 21% के भयो त उलाई प्रॉफिट भयो। भनेपछि त्यो व्यापारीलाई 21% के भयो त होल ट्रान्ज्याक्सनमा 21% के भयो त प्रॉफिट भयो। ओके, कुरा बुझ्नु भयो कि बुझ्नु भएन लेख्नुस् त साथी। बुझ्नु भयो? ओके, क्लियर छ भन्नुभएको छ। ल क्वेशन नम्बर 3, क्वेशन नम्बर 3 को एन्सर तपाईहरु के गर्नु होला कमेन्ट गर्नुस्। क्वेशन नम्बर 3, क्वेशन नम्बर 3 मा भनेको छ द रेशियो अफ टू नम्बर इज 3:4 एन्ड देयर एचसीएफ इज 4, देन फाइन्ड देयर एलसीएम। हो गएन, दुईवटा नम्बर दिएको छ 3 र 3:4। मानौ त्यो दुईवटा नम्बर तपाईको 3x एन्ड 4x रहेको छ। ठीक छ। अब यो दुईवटा नम्बरको पहिले हामी एचसीएफ निकालौं। ल भन्नुस् त मलाई यो 3x र 4x को एचसीएफ कति हुन्छ? कमेन्ट गर्नुस्। 3x र 4x को एचसीएफ कति हुन्छ त? व्हाट इज द एचसीएफ अफ 3x एन्ड 4x? एचसीएफ भनेको त ओन्ली कमन नम्बर हैन त। यो 3x भनेको 3 * x भयो र 4x भनेको 4 * x भयो। हो कैन? त एचसीएफ भनेको के हो त ओन्ली कमन नम्बर। त कमन नम्बर यहाँ के छ त x छ। एचसीएफ के भयो त x भयो। हो कैन? अब भनेको छ देयर एचसीएफ इज 4। यसको एचसीएफ 4 भनेपछि x को भ्यालु के आयो त 4 आयो। x बराबर के भयो त यो 4 भयो। ठीक छ। अब भनेको छ तिनीहरुको एलसीएम के होला त? यो 3x र 4x को एलसीएम कति हो त? 3x र 4x को एलसीएम त 3 * 4 * x हो नि त, अर्थात 12x हो नि त। हो कैन? 3x र 4x को एलसीएम त 12x हो। त 12 * x को भ्यालु कति निकालेको हामी? 4 निकाल्यो। त 12 चौका कति भयो त 48। भनेपछि तिनीहरुको एलसीएम कति भयो त 48। कुरा बुझ्नु भयो? साथी क्लियर छ छैन भन्नुस् त। ओके, त्यसो भए म तपाईलाई क्वेशन नम्बर नेक्स्टमा क्वेशन नम्बर तपाईको 26, 27, 28, क्वेशन नम्बर 29 मा तपाईहरुलाई म लग्दै छु। क्वेशन नम्बर 29 हो यो। ल हेर्नुस्, क्वेशन नम्बर 29 मा के भनेको छ पहिले हामी क्वेशन बुझौं है साथी। यो क्वेशन नम्बर 29 मा एउटा ब्याग रहेको छ, एउटा झोला वा थैली जे मानौ, यो ब्याग रहेको छ एउटा, र यो ब्यागमा जम्मा चाहिँ तपाईको के रे 206 रुपैयाँ रहेको छ यो झोलामा। र यो 206 रुपैयाँ तपाईको खाली सिक्काहरु मात्रै रहेको छ, कोइन मात्रै रहेको छ। ठीक छ। र यसमा 3 किसिमको कोइन रहेको छ। एउटा 50 पैसाको,
अर्को 25 पैसाको कोइन रहेको छ र अर्को 10 पैसाको कोइन रहेको छ र यो 25 पैसा 50 पैसा 10 पैसा कोइन जम्मा चाहिँ 206 रुपैयाँ रहेको छ। ठीक छ, 206 रुपैयाँ टोटल जम्मा रहेको छ र यिनीहरूको रेसियो चाहिँ 50 पैसाको रेसियो चाहिँ 5, 25 पैसाको 9 र 10 पैसाको 4 को अनुपातमा दिएको छ भने अब हामीलाई क्वेशन सोधेको छ कि यो 50 पैसा 25 पैसा र 10 पैसाको सिक्काहरूको कति कति संख्या छ, त्यो संख्या पत्ता लगाउनुहोस्। र यस्ता क्वेशनहरू धेरै इम्पोर्टेन्ट हुन्छ। धेरै पटक यो लङ क्वेशनमा पनि यस्ता टाइपको क्वेशनहरू सोधेको छ हैन, र एमसीक्यू मा पनि सोधेको छ। यदि यो क्वेशनलाई हामी प्रोसेसले गर्न थाल्यो भने हाम्रो चाहिँ 1 मिनेट भन्दा भित्र चाहिँ आउँदैन, हो हैन, 1 मिनेट भन्दा बढी लाग्न सक्छ। तर त्यही भएर म तपाईलाई आज अहिले तपाईलाई म ट्रिक देखाउने छु है साथी। यो त्यो ट्रिकले गर्दा तपाई यस्ता क्वेशनहरू म्याक्सिमम भनेको 5 देखि 7 सेकेन्ड भित्र तपाई गर्न सक्नुहुन्छ है साथी हो। त ध्यान दिनु होला, म तपाईलाई ट्रिक दिँदै छु एकैछिन है साथी हो। ल ध्यान दिनुस्। सबभन्दा पहिले यसको रुल के हो, यो दुईवटा कुरा तपाईहरु मजाले कतै लेखेर राख्नु होला। यस्तो टाइपको क्वेशनमा सबभन्दा पहिले के हुनुपर्छ, जुन हाम्रो यो दिएको जुन रेशियो छ नि, त्यो रेशियो लिएर अप्सनमा डिभाइड हान्दिने है त। त डिभाइड हान्दाखेरि हामीलाई दुईटा कुरा ध्यान दिनुपर्ने हुन्छ। एक नम्बरमा डिभाइड चाहिँ पर्फेक्ट डिभाइड हुनुपर्छ। कुन डिभाइड हुनुपर्छ साथी हो? पर्फेक्ट डिभाइड हुनुपर्छ। सर यो पर्फेक्ट डिभाइड भनेको के हो? पर्फेक्ट डिभाइड भनेको त्यस्तो डिभाइड जसको रिमाइन्डर 0 हुन्छ। जस्तै 2 लिएर हामी 4 मा डिभाइड गर्यो भने 2 2 जा 4 हुन्छ नि त, रिमाइन्डर कति आयो त 0। यसलाई हामी पर्फेक्ट डिभाइड भन्छौं है त, रिमाइन्डर 0 हुनु भनेको। ठीक छ, पर्फेक्ट डिभाइड हुनुपर्छ रे। र डिभाइड गरिसकेपछि जुन हाम्रो भागफल आउँछ है, जुन हाम्रो एन्सर आउँछ, त्यो सबैको भ्यालु, जस्तै 2 लिएर 4 मा डिभाइड गर्दाखेरि यो 2 आएको छ नि, भ्यालु जुन आउँछ त्यो 3 वटैको भ्यालु के आउनुपर्छ त? सेम आउनुपर्छ के। त जहाँ तपाईको सेम छ र पर्फेक्ट डिभाइड लाग्छ त्यही तपाईको एन्सर हो के। कुरा बुझ्नुभयो नि? ल जस्तो यहाँ म अप्सनलाई हेरे र अप्सनतिर जाउँ, एकचोटी हामी हेरौँ, चेक गरौँ यसको वास्तवमा के रहेछ त। ल हेर्नुस् है साथी हो, यसमा हामीलाई के रे 5 ले डिभाइड गर्नुपर्छ, यसमा 9 ले डिभाइड गर्नुपर्छ, यसमा 4 ले डिभाइड गर्नुपर्छ, यसमा 5 ले, यसमा 9 ले, यसमा 4 ले, यसमा 5 ले, यसमा 9 ले, यसमा 4 ले, यसमा 5 ले, यसमा 9 ले, यसमा 4 ले। र यो मेथड तपाईहरु फर्स्ट टाइम सिक्दै हुनुहुन्छ है साथी। यो मेथड अरु कतै छैन र सबैमा यस्तो टाइपमा प्रब्लममा सबैमा यही टाइपको गर्ने, किनभने हामीलाई एक्जाममा चाहिँ टाइम चाहिँ धेरै कम हुन्छ के, थोरै हुन्छ। हामीलाई मिनेटमा हैन, हामीलाई सेकेन्डमा गर्नुपर्ने हुन्छ, राइट। त त्यही भएर यस्तो टाइपको ट्रिकहरु आइडियाहरु सकेसम्म तपाईहरु युज गर्नु होला। र नम्बर अफ क्वेशनसँग तपाई प्र्याक्टिस गर्नु हो भने, खेल्नु हो भने तपाईको स्टेबिलिटी र कन्फिडेन्स लेभल इन्क्रिज हुँदै जान्छ। ल काटौ यसलाई, 5 सत्ते 35 भयो, 5 दुना 10 भयो, यो काट्यो। नलिएर यहाँ भरि काटे डिभाइड लाग्दैन, त्यही भएर यो अप्सन ए भएन। यसरी चेक गर्दिने है त। 5 तिया 15 भयो, 5 दुना 10, यहाँ त काट्यो। 9 चौका कति भयो? 36 भयो। त मैले के भनेको त्यो भ्यालु सेम आउनु पर्यो, डिभाइड मात्रै लागेर हुँदैन। 4 पंचे 20 आयो। पर्फेक्ट रूपमा त हाम्रो यहाँ काटो, पर्फेक्ट रूपमा चाहिँ यहाँ तपाईको त डिभाइड लाग्यो, तर पर्फेक्ट रूपमा डिभाइड लागेर मात्रै हुँदैन, यसको भ्यालु पनि के हुनुपर्छ? सेम हुनुपर्छ। त यहाँ भ्यालु त सेम भएन, त्यही भएर बी इज के त? रङ एन्सर। अप्सन सी नम्बरमा हेरौँ, सी नम्बरको चेक गरौँ। 5 चौका कति आयो? 20 आयो। 9 चौका कति आयो? 36 आयो। 4 चौका कति आयो? 16 आयो। मुसुक हाँस्ने, अप्सन नम्बर सी ठोक्ने। किन? पर्फेक्ट रूपमा डिभाइड लाग्यो र आको भ्यालुहरु पनि के आयो त? सेम आयो। द्याट्स वाइ यो राइट एन्सर इज सी। ओके, क्वेशन नम्बर नेक्स्ट तिर जाउँ। के साथीहरु तपाईहरुले बुझ्नुभयो त? एकचोटी कमेन्ट गर्नु होला। यसको लागि मात्रै तपाईलाई दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। डिभाइड चाहिँ पर्फेक्ट लाग्नुपर्छ र डिभाइड गरेको जुन भागफल हुन्छ त्यो चाहिँ हाम्रो इक्वल हुनुपर्छ है साथी, बराबर हुनुपर्छ। डिभाइड लागेर मात्रै हुन्न। सबैजना कमेन्ट गर्नुस् त साथीहरु। अहिले हामी लगभग 97 जना छौं।
यो क्लियर भयो कि भएन लेख्नुस् त सबैजना। ल ओके क्लियर भयो लेख्नु भएको छ साथीहरूले। ल त्यसो भए म अगाडि बढेँ है त। एक्सक्युज मी दीपक सर। हेलो दीपक सर। हजुर सर। मलाई को होस्ट बनाउनुहोस् न प्लिज। वेब इन्स्ट्रक्टरबाट आएको छु म। ओके ल त्यसो भए हामी क्वेसन नम्बर 5 तिर जाउँ है साथी हो। क्वेसन नम्बर यो 30 होला। क्वेसन नम्बर 30 तपाईहरुको लागि। ओके कुरा बुझ्नु भयो कि बुझ्नु भएन साथी हो? क्लियर छ नि? ओके क्वेसन नम्बर 30 हेर्नुस् है त। क्वेसन नम्बर 30 ललिता सुवेदीजीले भन्नुभएको छ सर एकपटक फेरि भनिदिनु भन्नुभएको छ। ओके ललिताजी ध्यान दिनुस्। यस्तो टाइपको क्वेसनमा के गर्ने हामी अप्सन चेक मेथडबाट गर्ने सजिलो हुन्छ है त। अनि दिएको जुन रेशियो छ त्यो रेशियो लिएर अप्सनमा दिएको अप्सनमा डिभाइड हान्ने र डिभाइड हान्दाखेरि हामीलाई दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। डिभाइड चाहिँ पर्फेक्ट रूपमा लाग्नु पर्यो। जस्तै यहाँ सी नम्बरको हेर्नुस् यो 200 बाइ कति छ तपाईको 5 अनि 360 बाइ 9 160 बाइ 4 है त। अरु म अप्सन लिएको छैन। यहाँ हेर्नुस् त पर्फेक्ट रूपमा डिभाइड लाग्यो। 5 चौका 20 भयो अर्थात 40 पंचे 200 भयो। 9 चौका 36 भयो यो काट्यो। 4 चौका कति भयो 16 भयो। हेर्नुस् पर्फेक्ट रूपमा काटे कि काटेन? पर्फेक्ट रूपमा काट्यो पनि। दोस्रो नम्बरमा काटिसकेपछि जुन भागफल आउँछ एन्सर आउँछ त्यो हाम्रो बराबर हुनु पर्यो के। 40 छ भने 40 50 छ भने 50 60 छ भने 60 इक्वल भ्यालु हुनु पर्यो है साथी। फरक आउनु भएन। त जहाँ इक्वल आयो त्यही तपाई के हो त्यही तपाई के त एन्सर हो है त। क्लियर छ? ल साथीले भन्नुभएको छ गोकुलजीले सर यसको लङ मेथड के होला त्यो पनि भनिदिनु पर्यो भन्नुभएको छ। ओके छ त म तपाईलाई लङ मेथड नै देखाइदिन्छु है त। ल यसको लङ मेथड के होला त सबैजना हेर्नुस् है त। लङ मेथड हामीसँग 50 पैसा दिएको छ। ल एउटा कुरा तपाईहरु कमेन्ट गर्नुस् त 50 पैसा र 25 पैसालाई नेपालीमा के भनिन्छ? 50 पैसा र 25 पैसालाई नेपालीमा के भनिन्छ लु भन्नुस् त तपाईहरु। ल तपाईहरु लेख्दै गर्नुस् ध्यान पनि दिनुस् है त। यो 50 पैसाको रेशियो कति दिएको छ 5x दिएको छ र 25 पैसाको 9x दिएको छ र 10 पैसा चाहिँ 4x दिएको छ। गुड गोकुलजीले राइट आन्सर दिनुभएको छ। 50 पैसालाई मोहर भनिन्छ। 50 पैसालाई मोहर भनिन्छ र 25 पैसालाई सुक्की भनिन्छ है त। याद गरौ यो कुरा। ओके क्वेशनमा हेरौँ त। र अर्को कुरा हामीलाई के थाहा छ 2 वटा 50 पैसा बराबर 1 रुपैयाँ हुन्छ हो। 2 वटा 50 पैसा बराबर 1 रुपैयाँ हुन्छ भने कति वटा 25 पैसा बराबर 1 रुपैयाँ हुन्छ लु भन्नुस्। 2 वटा 50 पैसा बराबर 1 रुपैयाँ हुन्छ भने कति वटा 25 पैसा बराबर 1 रुपैयाँ हुन्छ? कति वटा? हो 4 वटा 25 पैसाको 1 रुपैयाँ हुन्छ हुँदैन? हो गुड। त्यसो भए हामी के गरौँ यो सबैलाई रुपैयाँमा लगाऊ है त। यो 50 यो 5x छ नि यो त 50 पैसाको हो नि त। यसलाई रुपैयाँमा लानको लागि 2 ले डिभाइड गर्नुपर्छ प्लस यो 25 पैसा हो 25 पैसालाई रुपैयाँमा लानको लागि 4 ले डिभाइड गर्नुपर्छ र यो 10 पैसाको 4x हो हैन र 10 वटा 10 पैसा 1 रुपैयाँ हो हैन त। भनेपछि
4x लाई रुपैयाँमा लानको लागि 10 ले डिभाइड गर्नुपर्छ बराबर कति रुपैयाँ दिएको छ त 206 रुपैयाँ दिएको छ यो कुरा बुझ्नु भएको बुझ्नु भएन यो 50 पैसामा दिएको छ नि त 50 पैसालाई रुपैयाँमा लगेको किनभने यो यता तपाईको रुपैयाँमा दिएको छ नि त हैन भने यो रुपैयाँलाई नै पैसामा लगिदिनुस् कुरा एउटै हो तपाईलाई जुन इजी लाग्छ त्यही गर्नुस् तपाई यसरी कन्भर्ट पनि गर्न सक्नुहुन्छ नभएलाई कन्भर्ट नगर्दा नै हुन्छ केही फरक पर्दैन है साथी हो एज युर विश तपाई रुपैयाँलाई पैसामा लानुस् कि पैसालाई रुपैयाँमा लानुस् है त तपाईको इच्छा तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नुस् यसलाई यसरी कन्भर्ट नगर्दा नै हुन्छ यसैले तपाई 100 ले मल्टिप्लाई गर्दिनुस् र यो बाँकी छोड्दिनुस् कुरा एउटै हो तपाईको इच्छा तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नुस् ओके ल त्यसपछि अब यसलाई काटौं 2 4 10 को एलसीएम कति आयो त 2 4 10 को एलसीएम 20 आयो तपाईलाई थाहा भएको कुरा हो यो अनि 2 लिएर 10 20 मा डिभाइड गर्नुस् 10 आउँछ 10 पंचे कति आयो त 50x आयो त्यसपछि 4 पंचे 20 आयो 9 पंचे 45x आयो अनि 10 दुना 20 आयो 4 दुना 80x आयो त 206 आयो भनेपछि अब यसलाई जोड्दाखेरि 206 मा हामी 20 ले मल्टिप्लाई गर्ने हो र त्यसपछि यसलाई हामी टोटललाई हामी सम गर्ने हो त 50 प्लस तपाईको 45 95 प्लस 8 भनेको 103 भयो हैन र 103x बराबर हामी 206 गुना हामी 20 लेख्न सक्छौं त 103 वन्जा 103 103 टु जा 206 भयो त x बराबर 20 दुना कति भयो त 40 भयो अघि पनि हाम्रो जुन 40 आएको थियो नि यही हो 40 है त अब हामीलाई चाहिएको छ नम्बर अफ कोइन चाहिएको छ त नम्बर अफ कोइनमा हामी 50 पैसाको कति मानेको 50 पैसा बराबर 5x मानेको त 5 into 40 भयो अर्थात 200 वटा पिस भयो 200 वटा सिक्का भयो 50 पैसाको 25 पैसाको हामी 9x मानेको त 9 into 40 9 चौका 36 360 वटा भयो र 10 पैसाको हामी 4x मानेको अर्थात 4 into 40 भनेको 160 हो यसरी हामीलाई गर्नुपर्ने हुन्छ त यति गर्नमा त तपाईलाई मिनिमम भनेको 2 मिनेट भन्दा बढी लाग्छ हैन त्यो भन्दा कम लाग्दैन त त्यही भएर जुन तपाईलाई मैले ट्रिक दिएको छु त्यो ट्रिकबाट गर्नु होला एकदम सजिलो हुन्छ र फ्याट्टै निकाल्न पनि सकिन्छ ओके अब क्वेशन नम्बर म 30 तिर गए क्वेशन नम्बर 30 तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको छ सबै जनाले गर्नुभयो होला पक्कै पनि क्वेशन भनेको छ सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन सम इज 16/25 अफ द सम हैन सम को सिम्पल इन्ट्रेस्ट कति हुन्छ त 16/25 हुन्छ त सबभन्दा पहिले हामीलाई सम कति दिएको छ त्यो त थाहा छैन त्यो मानौ हामी के त x मानौ है त x मान्यौ हामी ओके शर्मिला जी पहिले यहाँ ध्यान दिनुस् त्यसपछि हामी त्यो पनि गरौँला है त पहिले हामी प्रिन्सिपल x मान्यौ र इन्ट्रेस्ट चाहिँ तपाईको के त सम को प्रिन्सिपल को 16 बाइ कति 25 दिएको छ अरे भनेपछि 16x बाइ कति आयो त 25 आयो प्रिन्सिपल र क्वेशनमा अरु के भनेको छ फाइन्ड द रेट पर्सेन्ट भनेको r को भ्यालु निकाल्नु एन्ड टाइम t को भ्यालु निकाल्नु तर तिनीहरु के छ त न्यूमेरिकली के छ त इक्वल छ त्यो न्यूमेरिकली इक्वल भन्नुको अर्थ भयो r बराबर के छ त t छ यो अकॉर्डिंग टु क्वेशन र कन्डिसन अनुसार हामीले बुझेको र हामीले फर्मुला के थाहा छ i बराबर फर्मुला हुन्छ p गुना t गुना r बाइ के हुन्छ त 100 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ i को भ्यालु हामीले निकालिसकेको 16x बाइ कति त 25 निकालेको हो र p को भ्यालु कति राखेको त यहाँ x हामीले लेट गरेको त x भयो t को भ्यालु t नै छोड्दियौ हामी र r को भ्यालु हामी t राख्दियौ किनभने r बराबर t हो वा t बराबर r कुरा एउटै हो एउटैमा कन्भर्ट गर्दियौ डिवाइड बाइ 100 भयो यो x तपाईको सकियो अब यसलाई काटौं 25 वन्जा 25 25 चौका 100 भयो अब 16 into 4 बराबर t गुना t भनेको t स्क्वायर भयो 16 चौका 64 बराबर यो t स्क्वायर भयो भने त t बराबर कति भयो 8 भयो किनभने 64 भनेको के हो त 8 के स्क्वायर भयो स्क्वायर र स्क्वायर काटियो t बराबर 8 इयर भयो त भनेपछि हाम्रो क्वेशनमा त r र t को भ्यालु त सेम हो
त आर र टी बराबर 8 आयो भनेपछि आर बराबर पनि 8 र टी बराबर पनि के आयो त 8 आयो जुन चाहिँ अप्सन नम्बर बी मा दिएको छ। ओके क्लियर छ कि छैन साथी हो? क्लियर छ बुझ्नुभयो कुरा? ओके क्लियर छ भन्नुभएको छ ल। त्यसो भए हामी क्वेशन नम्बर नेक्स्ट तिर जाँदैछौँ 31 नम्बरतिर जाँदैछौँ। तपाईहरु सकेसम्म प्रोसेसलाई एभोइड गर्नु साथी हो। कन्सेप्ट इज पावर, कन्सेप्ट मजाले बुझ्नुस्, प्रोसेसतिर नजाऊ। प्रोसेस धेरै लामो लामो हुन्छ, तपाई हेर्नु नै भयो। ल अब क्वेशन नम्बर नेक्स्ट तिर जाऊ। ल क्वेशन नम्बर 6 हेर्नुस्, ध्यान दिनुस् है त, एकदम सजिलो क्वेशन छ। यहाँ 3 जना व्यक्ति रहेको छ, ए बी र सी रहेको छ। हेरौँ है साथी, के भनेको छ ए इज थ्राइस इफिसिएन्ट देन बी। बी को भन्दा ए चाहिँ तेब्बर छ हो, बी को भन्दा ए चाहिँ तेब्बर छ रे। अनि सी इज ट्वाइस एज इफिसिएन्ट एज बी, र बी को भन्दा चाहिँ के छ त यो दोब्बर रहेको छ रे। यसको मिनिङ यही हो कि हैन? हेर्नुस् त, बी को भन्दा तेब्बर भयो किनभने 1 को तेब्बर 3 हुन्छ हो, र बी को दोब्बर गर्दाखेरि सी हुन्छ हैन। 1 मा 2 ले मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ, 1 मा 3 ले मल्टिप्लाई गर्दाखेरि 3 हुन्छ। यो के हो त? यो यिनीहरुको इफिसिएन्सी हो। के हो त? यिनीहरुको कार्यक्षमता हो, दक्षता हो हैन, यिनीहरुको क्यापासिटी हो। अब हामी डेज निकाल्नु त डेज भनेकै के हो त? इफिसिएन्सी को रेसिप्रोकल हो हैन। जस्तो रामले 2 दिनमा कुनै काम एक काम गर्छ भने 1 दिनमा कति गर्छ त? 1/2 काम गर्छ कि गर्दैन? हो त्यस्तै इफिसिएन्सीलाई डेजमा लानलाई के गर्नुपर्छ त? रेसिप्रोकल गर्नुपर्छ। त यो 3 को रेसिप्रोकल गर्दाखेरि 1/3 भयो। बीचमा हामी इज टू नै हाल्दियौ। इज टू 1 को रेसिप्रोकल 1/1 भयो र 2 को रेसिप्रोकल के भयो त? 1/2 भयो। क्लियर छ यहाँसम्म? बुझ्नुभयो कुरा? यहाँसम्म क्लियर छ कि छैन? लेख्नुस् त च्याट बक्समा साथी। तपाईहरु अल्छी नहुनुस्, तपाईहरु एक्टिभ हुनुस् है साथी। यहाँसम्म क्लियर छ कि छैन भन्नुस्? यहाँसम्म क्लियर छ? ल अब सबैजना मलाई कमेन्ट गर्नुस्। ओके ल जानकीजीले भन्नुभएको छ एकचोटी फेरि भन्नुभएको छ। यस्तो क्या जानकीजी, क्वेशनमा भनेको छ ए चाहिँ बी को भन्दा तेब्बर छ। त बी को भन्दा मानौ बी को 1 भयो भने 1 को तेब्बर 3 हो, र बी को भन्दा दोब्बर सी छ। त 1 मानौ भने यसलाई यो दोब्बर भयो। ठीक छ? क्लियर? अब यो के भयो? हामीलाई के थाहा छ हेर्नुस् त, यस्तो टाइपको पढ्नु भएको छ कि छैन? रामले 10 दिनमा एक काम गर्छ भने 1 दिनमा कति त? रामले 1 दिनमा 1/10 गर्छ कि गर्दैन? हो। त यो भयो डे लाई टाइममा निकाल्दाखेरि रेसिप्रोकल गर्ने। त्यस्तै इफिसिएन्सीलाई पनि के रे डे मा निकाल्दा चाहिँ रेसिप्रोकल गर्नुपर्छ है त। हजुर मैदिना चौधरी जी के भन्नुभयो भन्नुस् त। ओके त्यसपछि हेर्नुस् है त, अब यो 3 यो 1 र यो 2 को के गर्ने? एलसीएम लिने। कुन सीएम लिने साथी हो? एलसीएम। त 3 1 2 को एलसीएम कति हुन्छ लु भन्नुस् सबैजना? कति हुन्छ? 3 1 2 को एलसीएम कति हुन्छ? ओ 6 हुन्छ। यो त आउनु पर्यो, 6 हुन्छ। त 6 ले के गर्ने? सबैमा मल्टिप्लाई गर्ने। 6 ले के गर्ने? सबैमा मल्टिप्लाई गर्ने है त। अब 3 1 जा 3, 3 2 जा 6, कति आयो? 2 आयो। अनि यो 6 आयो किनभने 1 6 जा 6 हुन्छ, 6 * 1 भनेको 6 भयो। यो 2 3 जा 6 भयो, 1 3 जा 3 भयो। भनेपछि एबीसी ले हैन इन्डिभिजुअली कति कति दिनमा गर्छ त? 2:6:3 मा गर्छ, जुन चाहिँ तपाईको अप्सन नम्बर ए मा रहेको छ। तपाईहरु स्क्रिनशट लिनुस् नभए सार्नुस्, तपाईलाई जे सजिलो लाग्छ त्यही गर्नुस् है साथी हो। स्क्रिनशट लिन मन लाग्छ भने स्क्रिनशट लिनुस्, हैन भने सार्न मन लागेको छ भने सार्नुस्।
तर नि साथीहरु आज जुन हामी फिडब्याक गर्यो नि फेरि एकचोटी आज हामी यो क्वेशनलाई प्र्याक्टिस गरौँ है घरमा, नभए भोलिको दिनमा यो क्वेशन चाहिँ तपाईलाई एन्सर चाहिँ तपाईलाई क्वेशन सोध्छ कि म कसरी आयो भनेर, कुरा बुझ्नुभयो नि। त्यही भएर नम्बर अफ क्वेशनसँग प्र्याक्टिस गर्ने। ओके, क्वेशन नम्बर यो कति थियो? 30-31 थियो। अब जाउँ हामी क्वेशन नम्बर 32 मा। ल क्वेशन नम्बर 32 यो तपाईको फ्र्याक्सनको क्वेशन रहेको छ है साथी। यो फ्र्याक्सनमा हामीलाई सबभन्दा ठूलो फ्र्याक्सन पत्ता लगाउनु पर्ने हो। तपाईहरुलाई के रे फ्र्याक्सनको पक्कै पनि कन्सेप्ट छ होला हैन? त सुन्नुस् है साथी हो। त यसमा जुन हामीलाई दिएको छ म लेख्दै छु 3/5, त्यसपछि 4/7, त्यसपछि 8/9, त्यसपछि 15/17 दिएको छ र लास्टमा 13/16 दिएको छ। तपाईलाई फ्र्याक्सनमा यदि क्वेशन आयो भने फ्र्याक्सनबाट त तपाईलाई दुई किसिमको सोध्छ मात्रै क्वेशन। एक नम्बरमा तपाईलाई सबभन्दा ठूलो वा सबभन्दा के रे स्मलेस्ट, बिगेस्ट र स्मलेस्ट फ्र्याक्सन तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। होइन भने तपाईलाई एसेन्डिङ वा डिसेन्डिङ अर्डर सोध्छ। कुरा बुझ्नुभयो? यी फ्र्याक्सनबाट क्वेशन आयो भने र एकछिन मात्रै तपाईलाई सानो थोरै म 1 मिनेटमा मात्रै फ्र्याक्सनको बारेमा जानकारी दिए। अहिले सजिलो हुन्छ बुझ्नको लागि, त्यही भएर म दिदैछु है साथी हो। फ्र्याक्सन अर्थात भिन्न, जसलाई हामी नेपालीमा भिन्न भन्छौं। यो फ्र्याक्सन भनेको यो जुन हर र अंश अर्थात न्युमिनेटर र डिनोमिनेटर, माथिकोलाई न्युमिनेटर भनिन्छ र तलकोलाई डिनोमिनेटर भनिन्छ, अर्थात माथिकोलाई अंश भनिन्छ, तलकोलाई हर भनिन्छ। यही न्युमिनेटर र डिनोमिनेटरको एरेन्जमेन्ट नै के हो त फ्र्याक्सन। यो फ्र्याक्सन जम्माजमी दुई किसिमको है साथी। एउटा हुन्छ प्रोपर फ्र्याक्सन, एउटा हुन्छ प्रोपर फ्र्याक्सन, अर्को हुन्छ इम्प्रोपर फ्र्याक्सन। इम्प्रोपर फ्र्याक्सन यो बुझ्नु भएन भने यहाँ गाह्रो हुन्छ भनेर म तपाईलाई बुझाउन खोजेको मात्रै हो। मलाई तपाईलाई बुझाउन सजिलो र तपाईलाई पनि बुझ्न सजिलो होस् भनेर म यो गरेको मात्रै है साथी। ध्यान दिएर सुन्नुस् र कतै कपीमा साइडमा चोरेर राख्नुस्, काम लाग्नु पर्यो। त प्रोपर फ्र्याक्सन भनेको ध्यान दिनुस्, सबैजना ध्यान दिनुस् है त। प्रोपर फ्र्याक्सन भनेको के हो र इम्प्रोपर फ्र्याक्सन भनेको के? प्रोपर फ्र्याक्सन भनेको तल र माथिको कम्पेयरमा, ध्यान दिएर सुन्नु होला, तल र माथिको कम्पेयरमा अर्थात न्युमिनेटर र डिनोमिनेटरको कम्पेयरमा भन्न खोजेको हैन। माथि र तलको कम्पेयरमा माथिको भ्यालु सानो तर तलको भ्यालु के त ठूलो, माथिको भ्यालु सानो तर तलको भ्यालु के त ठूलो भयो भने त्यसलाई हामी प्रोपर फ्र्याक्सन भन्छौं। हेर्नुस्, माथिको भ्यालु के त सानो, तल र माथिको कम्पेयरमा माथिको भ्यालु के त सानो, तलको भ्यालु के त ठूलो। माथिको सानो तलको ठूलो भने उसलाई प्रोपर फ्र्याक्सन भनिन्छ। र इम्प्रोपर फ्र्याक्सन भनेको जस्ट अपोजिट, माथि के त ठूलो तल के त सानो, माथि के त ठूलो तल के त सानो, माथि ठूलो तल सानो इम्प्रोपर फ्र्याक्सन, माथि सानो तल ठूलो प्रोपर फ्र्याक्सन। यो पक्कै पनि बुझ्नुभयो होला। ल त्यसो भए मलाई तपाईहरु कमेन्ट गर्नुहोस् सबैजना, यो दिएको जुन फ्र्याक्सन्स हो त्यो प्रोपर फ्र्याक्सन हो कि इम्प्रोपर फ्र्याक्सन? सबैजना प्लिज कमेन्ट गर्नुहोस्। यो दिएको जुन फ्र्याक्सन छ यो प्रोपर फ्र्याक्सन हो कि इम्प्रोपर फ्र्याक्सन हो? एब्सोल्युटली एब्सोल्युटली प्रोपर फ्र्याक्सन। गुड, यति बुझ्नुभयो भने तपाई 90% बुझिसक्नुभयो है। यति बुझ्नुभयो भने तपाई 90% बुझिसक्नुभयो है साथी। ल ध्यान दिनुस्। गुड, एब्सोल्युटली यो प्रोपर फ्र्याक्सन हो, कन्फर्म भयो नि त। सबभन्दा पहिले हाम्रो काम के हो त? यो डिफरेन्स निकाल्ने। 3 र 5 को डिफरेन्स यहाँ 2 हो, 4 र 7 को डिफरेन्स यहाँ 3 हो, अनि 8 र 9 को डिफरेन्स यहाँ 1 हो, 15 र 17 को डिफरेन्स यहाँ 2 हो, 13 र 16 को डिफरेन्स यहाँ 3 हो। डिफरेन्स भनेको फरक निकालेको, तल र माथिको फरक निकालेको। ओके, हामीलाई त क्याल्कुलेटर युज गर्न दिदैन नि त, त्यही भएर हामी ट्रिकतिर जाँदैछौँ क्या। सुन्नुस् है त, यो 3 माथिको लेख्ने 3, यो जुन डिफरेन्स छ त्यो डिफरेन्सले डिभाइड गर्ने, माथिको लेख्ने 4 डिफरेन्सले डिभाइड गर्ने, माथिको लेख्ने 8 डिफरेन्सले डिभाइड गर्ने। 15 बाई कति आयो? 2 आयो। 13 बाई कति आयो? 3 आयो।
सबैजना लेख्नुस् त यहाँसम्म क्लियर भयो कि भएन? यो स्टेपसम्म क्लियर छ कि छैन? एकचोटि तपाईलाई बुझाउनको लागि मैले एक स्टेप एक्स्ट्रा गरेको, सजिलो होस् भनेर। अब तपाईलाई यस्तो टाइपको क्वेसन आयो भने कहिले पनि छुटिदैन क्या। क्लियर छ? ए मुटुको टुक्राहरू लेख्नुस् न, छिटो छिटो लेख्नुस्। क्लियर छ कि छैन? तपाईहरु एक्टिभ हुनुस् न। हो, क्लियर छ। अब हेर्नुस् है त, त्यसो भए यो जुन डिनोमिनेटरको देखिराख्नु भएको छ नि 2 3 1 1 2 3, ल भन्नुस् त यसको एलसीएम कति होला? लु सबैजना कमेन्ट गर्नुस् त, यसको एलसीएम कति होला? अरे माफ गर्नु होला। टेक्निकल प्रब्लमले गर्दा केही म्याथको क्लास डिले हुन्छ अहिले। हाम्रो त्यहाँ लाइट गएको भन्ने जानकारी आयो। म त्यतिन्जेलसम्म तपाईहरुलाई बैंकिङ एक्टको क्वेशनहरुको आन्सर भन्छु है त। त्यतिन्जेलसम्म सर पनि हाम्रो स्टुडियोमा आउनुहुन्छ। उहाँले घरबाटै गर्दै हुनुहुन्थ्यो, त्यही भएर अलिकति ढिला भयो है। ल सबैजनाले हेर्नु होला। प्रश्न नम्बर 1 देखि हामी आन्सर भन्छौं है। प्रश्न नम्बर 1 को क रहेको छ बैंक पर्यवेक्षण विभाग। प्रश्न नम्बर 1 को क है। प्रश्न नम्बर 1 को क, त्यस्तै गरी प्रश्न नम्बर 2 को घ डी है। प्रश्न नम्बर 3 मा हेर्नुस्, प्रश्न नम्बर 3 को क, विक्रम सम्वत 2076 वैशाख 1 गते क है। त्यस्तै गरी प्रश्न नम्बर 4 मा हेर्नु होला। प्रश्न नम्बर 4 को अप्सन ख मा नेपाल सरकार। प्रश्न नम्बर 5 मा हेर्नु होला। प्रश्न नम्बर 5 को क, दफा 51। प्रश्न नम्बर 6 को प्रश्न नम्बर 6 को ख रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा हेरौं। प्रश्न नम्बर 7 को ग। त्यस्तै गरी प्रश्न नम्बर 8 मा हेरौं। प्रश्न नम्बर 8 को नबिल बैंक। प्रश्न नम्बर 9 मा हेरौं। क, आर्थिक वर्ष 2079-80। प्रश्न नम्बर 10 मा हेरौं। प्रश्न नम्बर 10 को नेपाल राष्ट्र बैंक। त्यस्तै गरी प्रश्न नम्बर 11 को ख रहेको छ 1 वर्षसम्म। त्यस्तै गरी प्रश्न नम्बर 12 को ग रहेको छ 2063 6 महिना 6 गते रु 5 है। प्रश्न नम्बर 13 मा हेरौं। प्रश्न नम्बर 13 को ख रहेको छ समितिले तोकेको एकजना सञ्चालक।
प्रश्न नम्बर 14 छ। प्रश्न नम्बर 14 को क रहेको छ, अल्पकालीन है। र बैंकिङ एक्टको अन्तिम क्वेसन प्रश्न नम्बर 15 रहेको छ, यसको घ रहेको छ है। अब हामी म्यानेजमेन्ट र एकाउन्टतर्फ लाग्छौँ। प्रश्न नम्बर 16 मा हेर्नु होला, 16 को सी अथवा ग है, ग। त्यस्तै गरी 17 नम्बरमा हेर्नुहोस्, 17 को ख, केन्द्रीय भर्ना नीति। प्रश्न नम्बर 18 मा हेर्नु होला, प्रश्न नम्बर 18 को ग, भाद्र मसान्तभित्र। त्यस्तै गरी प्रश्न नम्बर 19 मा हेर्नु होला, दोहोरो सञ्चार, क। प्रश्न नम्बर 20 मा हेर्नु होला, 20 को क, गुण दृष्टिकोण। प्रश्न नम्बर 21 मा ग रहेको छ, खुद बिक्रीबाट बिक्री सम्पन्न वस्तुको लागत घटाउनु पर्छ। प्रश्न नम्बर 22 को ख, सबै नगद प्राप्ति तथा भुक्तानी। प्रश्न नम्बर 23 मा हेरौँ, प्रश्न नम्बर 23 को घ, नगद रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 24 मा हेरौँ, 24 मा क, सम्पत्तितर्फ एसेट साइड भनेको छ। प्रश्न नम्बर 25 मा हेरौँ, क्रेडिटतर्फ है। प्रश्न नम्बर 25 को क्रेडिटतर्फ। म्याथको केही बेरमा हुन्छ, हामी अगाडिकै ठाउँबाट कन्टिन्यू गराउँछौँ है। अब हामी योभन्दा तल सामान्य ज्ञानमा जान्छौँ है। प्रश्न नम्बर हामी 36 मा जान्छौँ। प्रश्न नम्बर 36 मा युरोपको कुन नदी किनारमा 3 देशका राजधानी अवस्थित छन् भनेर भनिएको छ। युरोपको डेनुब नदीमा छन् है। यो अप्सन क सही आन्सर रहेको छ, डेनुब नदी। डेनुब नदी भनेको नाइल नदी पछिको दोस्रो लामो नदी हो है। धेरै राष्ट्रहरूमा बग्ने यो दोस्रो नदी हो। पहिलो त नाइल भइहाल्यो, त्यसपछिको यो दोस्रो हो। यसले विभिन्न युरोपका थुप्रै 8वटा देशहरूमा पनि 10वटा देशहरू हुँदै बग्ने गर्दछ है डेनुब नदी। यो विषयमा पनि तपाईँहरूले हेर्नु होला। अब प्रश्न नम्बर 37 मा जाउँ। नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? नेपाल कश्मीर जुम्ला हो। सही आन्सर ख मा छ। विश्वका मुख्य क्रान्ति सम्बन्धमा कुन भनाइ गलत छ भनेर भनिएको छ। यो भनाइहरू हेर्नु होला है। सरस्वती हेर्दाखेरि सबै भनाइहरू सही छन् र एउटा अप्सन घमा रहेको यो भनाइ चाहिँ गलत रहेको छ। यसको सही आन्सर यसको घमा रहेको छ है। अमेरिकी स्वतन्त्र सङ्ग्राम 1975 अप्रिल 29 मा सुरु भएको थियो भनेर यहाँ भनिएको छ, तर यो गलत रहेको छ। अमेरिकी स्वतन्त्र सङ्ग्राम भन्नाले 1776 देखि 1783 सम्म चलेको थियो है। यसको सही आन्सर यो रहेको छ। यसलाई त्यसमा लाग्नु। त्यस्तै गरी 39 नम्बरमा यसको सही आन्सर क रहेको छ, वसन्तदेव। त्यस्तै गरी प्रश्न नम्बर 40 मा हेर्नु होला, प्रश्न नम्बर 40 को सही आन्सर प्रश्न नम्बर 40 को सही आन्सर ग रहेको छ। 1945 8 महिना 6 गते भनेर भनिएको छ है। सही आन्सर यसको। अमेरिकाले 76 वर्ष अगाडि 2 जापानी सहर हिरोसिमा र नागासाकीमा अगस्त 6 तारिक र पछिल्लो पटक 9 मा गरी 2टा परमाणु बम खसालेको थियो है। त्यो बम खसालिसकेपछि द्वितीय विश्वयुद्धलाई समाप्तितिर
मोडेको थियो भने पनि भनिएको थियो है। अगस्त 6 मा बिहान 8:15 इनोला गे नामक अमेरिकी B-29 विमानले हिरोसिमामा र परमाणु बम खसालेको थियो। त्यस्तै गरी 41 नम्बरमा हेर्नु होला। 41 नम्बरमा नेपालको पहिलो संविधान जारी गर्ने व्यक्ति पद्म शमशेर हुन् है। नेपालको पहिलो संविधान जारी गर्ने व्यक्ति पद्म शमशेर। त्यो कुन संविधान हो भन्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004 भनेर त्यतिखेर राणा शासक पद्म शमशेरले जारी गर्नुभएको थियो। त्यो संविधानका विशेषताहरू के थियो भने 2004 साल माघ 13 गते घोषणा भएको थियो। त्यस्तै गरी प्रथम लिखित संविधान थियो त्यो हैन। त्यसमा 6 भाग 68 धारा र 1 अनुसूची समावेश थियो है। 2 सदनात्मक व्यवस्था, राष्ट्रिय सभा र भारदारी सभा भनेर 2 वटा व्यवस्था गरिएको थियो त्यो संविधानमा। प्रश्न नम्बर अब हामी 42 तर्फ लाग्छौँ। प्रश्न नम्बर 42 को जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सार्क राष्ट्रको क्रम कुन सही छ भनेर भनिएको छ। जनसङ्ख्याको आधारमा यो घ आन्सर रहेको छ है। पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल अप्सन ग सही आन्सर रहेको छ। त्यस्तै गरी क्याम्ब्रिज वर्ष शब्द 2021 तलका मध्ये कुन हो भनेको छ। यसको सही आन्सर ग रहेको छ। नेपाली मिनिङ यसको लगनशीलता रहेको छ है। त्यस्तै गरी 44 नम्बरमा क्षेत्रफलका आधारमा नेपालका 5 ठुला जिल्लाहरूमध्ये ठुलोदेखि सानो क्रम कुन सही छ भनेर भनिएको छ। सही आन्सर यसको घ रहेको छ। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा मुस्ताङ है। एउटा यो क्वेसनमा केही डाउट छ है। यो 2020 हुनुपर्ने हो, 21 भएको छ है। यो अहिलेसम्म 21 आइसकेको छैन। त्यसकारण यो क्वेसनलाई तपाईँले मान्यता नदिनु होला। यस 2020 नै आएको छ है। नयाँ आइसकेको नभएको कारणले यसलाई हामीले परिमार्जित गरेका छौँ। ओके, र जिकेको आन्सर पनि सकियो। केही बेरमा हामी म्याथको क्लास सुरु गर्छौँ है। सर पनि जोडिसक्नु भएको छ, कति आयो भन्नुभएको छ। ओके, म सरलाई जोडिहालेँ है। सरलाई जोडिहालेँ है मैले। सर माइक अनम्युट गर्नु होला है। हजुर सर, बत्ती आयो सर। ओके, केलाई कन्टिन्यू गर्नुहुन्छ सर? सर यहाँ सकियो, तपाईँको कन्टिन्यू गर्नु सर अघिदेखि। ए हुन्छ सर, हुन्छ। ल ओके, साथी हामी अघि यही थियो होला हैन र? ल यहाँसम्म त पक्कै पनि क्लियर छ। त्यसपछि यहाँ 2 3 1 6 2 3 को एलसीएम कति होला? एकचोटी सबैजना भन्नु होला फेरि मलाई। ल यसको एलसीएम कति होला भन्नुस् त छिटो छिटो। गुड, 6 हो। त जति हाम्रो एलसीएम आयो त्यो एलसीएम ले के गर्ने? सबैमा मल्टिप्लाई गरिदिने। यो 6 ले के गर्ने? सबैमा मल्टिप्लाई गरिदिने है त। ल ओके, अब यसलाई काटौ। 2 1 जा 2, 2 3 जा 6, 3 3 जा 9। अब 3 1 जा 3, 3 2 जा 6, 2 2 जा 4, 8 6 जा 48, 4 2 जा 8 आयो, सरी 4 2 जा 8। अनि 2 1 जा 2, 2 3 जा 6, 15 तिया 45, 3 1 जा 3, 3 2 जा 6, 13 दुना 26। ओके हुन्छ। ल सुन्नुस् है त। यसमा सबैभन्दा हामीलाई बिगेस्ट फ्र्याक्सन निकाल्नु पर्ने छ हैन। यसमा सबभन्दा बिगेस्ट नम्बर कुन हो? 48 हो। त्यो कसको फ्र्याक्सन हो? 8/9 को। भनेपछि हाम्रो बिगेस्ट फ्र्याक्सन के भयो त? बिगेस्ट फ्र्याक्सन के भयो त? हाम्रो 8/9 भयो। स्मलेस्ट फ्र्याक्सन हाम्रो के भयो त? 4/7 भयो। कमेन्ट गर्नुहोस् बुझ्नु भयो कि बुझ्नु भएन। क्लियर छ कि छैन साथी? क्लियर छ?
क्लियर भयो क्वेशन? ल ओके, अब क्वेशन नम्बर 8 तिर जाउँ हामी। क्वेशन नम्बर 8 हेर्नुस् है त। क्वेशन नम्बर 8 मा भनेको छ, म तपाईलाई बुझाउँदै छु। पहिले यो क्वेशन व्यावहारिक रूपमा, पहिले यो व्यावहारिक रूपमा क्वेशन बुझौँ हामी, अनि यो गर्न सजिलो हुन्छ। मानौ तपाई आफैलाई, तपाई पसले हुनुहुन्छ है त, तपाई शॉपकीपर हुनुहुन्छ एकछिनको लागि, तपाई व्यापारी हुनुहुन्छ र तपाईसँग दुई किसिमको चामल रहेको छ। एउटा मनसुली चामल, अर्को बासमती रहेको छ चामल। बासमती दुई किसिमको चामल रहेको छ। मनसुली चामलको 1 केजी को 9 रुपैयाँ 30 पैसा रहेको छ र बासमती चामलको 10 रुपैयाँ 80 पैसा रहेको छ मानौ। ठीक छ? तपाईको यो बासमती चामल मानौ के भयो त, यो बिग्रिन आँटेको छ। यो बासमतीबाट बास चाहिँ गइसकेको छ, मती मात्रै बाँकी छ है त। आई मिन यसको बासना जुन छ त्यो गइसकेको छ, डेट एक्सपायर हुन आँटेको छ। ठीक छ? तपाई के गर्नुभयो, यो मनसुली र बासमतीलाई एउटा नयाँ के त बोरामा हाल्दिनु भयो। ओके, र तपाई ग्राहकलाई के भन्दै हुनुहुन्छ अब, कि मेरो पसलमा एउटा यस्तो चामल आएको छ, लास्टै टेस्टी चामल, र जसको 10 रुपैयाँ केजी पर्छ है त। 10 रुपैयाँ केजी पर्छ। कुरा बुझ्नुभयो? यो 10 रुपैयाँ केजी पर्छ है त। यसमा मनसुली र बासमती दुवै मिक्स गरेको छ र बेच्दाखेरि तपाई कसरी बेच्दै हुनुहुन्छ त, 10 रुपैयाँ केजी। यो चामल अहिले मार्केटमा आएकै छैन। हेर्नुस्, एकचोटी टेस्ट गर्नुस् कति मिठो छ, हो हैन? त भनेपछि सुरुमा चाहिँ यो मनसुली र बासमतीको क्वान्टिटी कति थियो त, कति लिनु भएको थियो तपाई? यो बासमती र मनसुलीको क्वान्टिटी कति लिनु भएको थियो कि बेच्दाखेरि तपाईको 10 रुपैयाँ पर केजी भयो। यो हाम्रो क्वेशन रहेको छ। दिस मिन्स यु हेभ टु फाइन्ड द रेशियो अफ मनसुली एन्ड बासमती चामल। You have to find the quantity of the के त मनसुली एन्ड बासमती चामल। सुरुको कति हामी ल्याएको थियो क्वान्टिटी, त्यो क्वान्टिटी हामीलाई के त फाइन्ड गर्नुपर्ने हुन्छ। यो तपाईको के भयो त, सिम्पली बुझ्ने एउटा तरिका भयो। म तपाईलाई तरिकाले बुझाउने प्रयास गरे। पक्कै पनि क्वेशन तपाईहरु बुझ्नु भयो होला। यसलाई म रब गर्दै छु है साथीहरु। ल रब गरे म। त्यसपछि अब क्वेशन बुझिसकेपछि त्यसको सोलुसन पनि जानु पर्यो। ल हेर्नुस्, यसको ट्रिक हेर्नुस्। फर्स्टमा हामी फर्स्ट टाइपको राइस, त्यसपछि सेकेन्ड टाइपको राइस लेख्ने है त। फर्स्ट टाइपको राइसको आरएस रहेछ 9 रुपैयाँ 30 पैसा, अर्कोको 10 रुपैयाँ 80 पैसा, र वर्थलाई जहिले पनि बिचमा राख्ने, सेन्टरमा राख्ने, वर्थलाई जहिले पनि वर्थलाई बिचमा राख्ने, र ठुलो नम्बरबाट सानो नम्बर राइटबाट घटाउने है। फर्स्टमा राइटबाट घटाउने है त। त 10 रुपैयाँ 80 पैसाबाट 10 रुपैयाँ गयो भने कति बाँकी हुन्छ त, 80 पैसा मात्रै बाँकी हुन्छ। त्यस्तै अब लेफ्टबाट घटाउने, ठुलोबाट सानो घटाउने, किनभने क्वान्टिटी त हाम्रो नेगेटिभ पोजिटिभ हुँदैन नि त। तपाई कहिले पसलमा जानु भएको छ कि मलाई -5 केजी चामल दिनुस् त भन्नु भएको छ हैन नि? क्वान्टिटी कहिले पनि मिक्सर कहिले पनि नेगेटिभ पोजिटिभ हुँदैन के। अनि त्यही भएर हामी ठुलो नम्बरबाट सानो नम्बर घटाउने। त 10 रुपैयाँबाट 9 रुपैयाँ 30 पैसा गयो भने 10 रुपैयाँबाट त 0 रुपैयाँ 70 पैसा बाँकी हुन्छ। त यो जुन हाम्रो नयाँ घटाएर आएको छ, यही तपाईको के हो त, क्वान्टिटीको सुरुको नयाँ रेशियो है त, चाहिएको रेशियो। त 80 पैसा इज टु कति त 0.70 पैसा। 0 काटियो, यो 0.0 पनि काटियो, बाँकी कति त 8:7 आयो। भनेपछि एन्सर 8:7 भयो। अब खोजौ कति नम्बरमा छ 8:7। ल मैले त क्वेशनको एन्सर नै रब गरिदिए। तपाईहरुसँग छ कमेन्ट गर्नुस् त कति नम्बरमा छ 8:7 एबीसीडी मा? कतै त होला पक्कै पनि 8:7। मैले अप्सन यहाँबाट डिलिट गरिदिए है साथी। तपाईहरु आफै खोज्नु होला। ल क्लियर छ? कुरा बुझ्नु भयो? फर्स्टमा राइटबाट घटाउने है त, फर्स्टमा, सेकेन्डमा लेफ्टबाट घटाउने। क्लियर छ कि छैन लेख्नुस् सबैजना।
गोकुल जोशीजी प्लिज भन्नुहोस्, साथीहरू कमेन्ट गर्नुहोस्, क्लियर छ कि छैन? हेलो दीपक सर, दीपक सर हजुर सर हजुर मलाई को होस्ट बनाउनुस् न, मेसेज आइरहेको छैन। ओके सर ओके भयो सर। ओके त्यसो भए अब हामी क्वेसन नम्बर 9 तिर जाउँ। ल क्वेसन नम्बर 9 हेर्नुहोस्। ल क्वेसन नम्बर 9 हेर्नुहोस्, यो इलेक्सनको कुरा हो हैन? मानौ दुई जना बीच इलेक्सन भइरहेछ, एउटा एमाले अर्को कांग्रेस पार्टीको र एउटा हाम्रो के भन्ने डोमा भन्नु त? अध्यक्षको लागि के भन्ने हैन, हो? केहीको लागि यो कम्पिटिसन भइरहेछ, इलेक्सन भइरहेछ दुईवटा क्यान्डिडेट बीच। र सुन्नुस् है त, टोटल पर्सेन्टेजमा दिएको टोटल भोट त हाम्रो 100% हुन्छ नि त, हो कैन? टोटल भोट त हाम्रो 100% हुन्छ नि त। हेर्नुस्, 1 गोट 55% अफ द टोटल भोट, एक जनाले 55% चाहिँ भ्यालिड भोट पायो। त एक जनाले 55 पायो पर्सेन्ट, 55% भ्यालिड भोट, इनभ्यालिड भोट कति पायो उले? 45%। किनभने टोटल भोट त 100% हो नि त। त 100% मा उ 55% भ्यालिड भोट यदि पायो भने इनभ्यालिड भोट कति त? 45% भयो इनभ्यालिड भोट। र यो क्वेसन 2073-74 सालमा आरबीबी को चौथो लेभलमा यो सोधेको क्वेसन हो, 5 मार्क्समा सोधेको यो क्वेसन हो। र एनआरबी मा पनि एमसीक्यू मा एकचोटी सोधिसकेको क्वेसन हो यो, तपाईहरु एकचोटी हेर्नु होला। इन्टु 20% अफ द भोट वेयर इनभ्यालिड भयो। त यो 20% तो इनभ्यालिड भयो भने भ्यालिड कति भयो त? टोटल भोट त 100% हुन्छ। त 100 बाट 20 घटाउ त कति आयो? 80% के भयो त? भ्यालिड भोट भयो। त कसको भयो 80% तपाईको भ्यालिड भोट? टोटल भोटको। त टोटल भोट कति दिएको छ त? 7500 भयो। भनेपछि 7500 भोटको यो 45% इनभ्यालिड भोट र 80% भ्यालिड भोट हो नि त, टोटल भोटको हो नि त। त टोटल भोट त त्यो गाउँमा 7500 रहेछ नि त, हैन? अब हेरौं अर्को उम्मेदवारले कति पाउने रहेछ र त्यसो भए 45% भनेको 45/100 आयो, मल्टिप्लाई 80% भनेको 80 कति आयो त? 100 आयो, मल्टिप्लाई बाई कति त? 7500 आयो। क्लियर? यो हामी अघि जुन दिएको ए को हो, अहिले हामी निकाल्दै छौं बी को, किनभने अर्को उम्मेदवारको सोधेको छ नि त। अब काटौ, यो दुईटा जिरो यो दुईटा जिरो सक्यो। 25 तिया के रे 25 चौका 100 भयो, 25 तिया 75 भयो। 4 1 जा 4 हैन, 4 1 जा 4, अब 420 जा कति भयो त? 80 भयो। त बाँकी कति आयो? 45 गुना 20 गुना 3 आयो। भनेपछि 45 गुना 60 गरौँ हामी, कति आयो? एउटा जिरो थपौ, 6 पंचे 30 को जिरो, क्यारी 3, 6 चौका 24, 3 कति आयो त? 27। यसलाई मल्टिप्लाई गर्दा भनेपछि 27 अप्सन नम्बर कहाँ रहेको छ त? अप्सन नम्बर बी मा रहेको छ। ओके, पक्कै पनि सबैजनाले बुझ्नु भएको होला हैन र साथी? ल क्वेशन नम्बर हामी 10 तिर जाउँ। क्वेशन नम्बर 10 रहेको छ, एकैछिन है त साथी हो। ल क्वेशन नम्बर 10 लाई हेरौँ। क्वेशन नम्बर 10 को लागि हामी बच्चा क्लासमा यो फर्मुला धेरै पढेको हो। खासमा a स्क्वायर माइनस b स्क्वायर बराबर a प्लस b इन्टु a माइनस b भनेर हामी धेरै पढेको छ यो फर्मुला, हो कैन? र यही फर्मुला अहिले पनि काम लाग्छ। यो टोटललाई हामी a मानौ, यसलाई हामी b मानौ, त a स्क्वायर माइनस b स्क्वायर भयो। त फर्मुला a प्लस b हुन्छ। त 469
प्लस 174 प्लस बी भनेको 469 अनि माइनस 174 यो भनेको ए प्लस बी। अब ए माइनस बी भनेको 469 प्लस 174 माइनस 469 अनि माइनस माइनस के भयो त प्लस 174 भयो डिभाइड बाई 469 into 174 भयो। अब हेर्नुस् यो काटियो यता माइनस प्लस पनि सकियो भनेपछि 4 into 469 प्लस 469 भनेको हामी 2 into 469 पक्कै पनि लेख्न सक्छौं इन्टु 174 र यहाँको 174 भनेको 2 into 174 लेख्न सक्छौं नि अनि डिभाइड बाइ के आयो त 469 into 174 174 काटाकटी 469 काटाकटी बाँकी के रह्यो त 2 into 2 2 into 2 भने कति आयो 4 जुन चाहिँ अप्सन नम्बर बी मा छ। ल भन्नुस् क्लियर भयो कि भएन सबैजना कमेन्टमा लेख्नुस् क्लियर भयो कि भएन। क्लियर छ कि छैन लेख्नु साथीहरु। ओके भयो। ल तपाईको यो म्याथको फिडब्याक सकेको छ। यदि तपाई बीचमा कोही जोइन गर्नु भएको छ भने यो रेकर्ड भइरहेछ तपाई सरसँग दीपक सरसँग रेकर्डेड भिडियो लिन सक्नुहुन्छ। एक्सक्युज मी सर। हजुर सर हजुर। सर सकिएको छ सर। ओके थ्यांक यू सो मच सर। ओके ओके वेलकम सर मोस्ट वेलकम सर। सर म लिभ गरे सर। हुन्छ हुन्छ सर। ल अघि कम्प्युटरको सबैजनालाई कम्प्युटरको लाउनु होला है। प्रश्न नम्बर 46 को ए रहेको छ 47 को सी 48 को सी 49 को पनि सी 50 को डी। 45 नम्बरलाई एकछिनलाई हटाइदिनु होला यो पुरानै छ नयाँ अपडेट आएको छैन यसको। ओके तपाईहरु कोही भर्खरै जोइन हुनु भएको छ भने तपाईको यो भिडियो लिंक हाम्रो युट्युब च्यानलमा आउँछ वेब इन्स्टिट्युटबाट है। वेबको फेसबुक पेज र त्यस्तै गरी ग्रुपमा पनि आउनेछ है। त्यसमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। ओके थ्यांक यू सो मच सबैजनालाई बाइ बाइ।